काठमाडौँको गल्ली घुम्ने क्रममा कपनको एक ठाउँमा एकजना बुढी आमालाई ठेलामा साग हालेर ठेल्दै गरेको देखे। बुढी आमाले दुःख गरेको देखेर आमाको साग किनेर सहयोग गर्न मन लाग्यो मलाई। आमा, सागको कसरी हो? सागको कसरी हो? 30 रुपियाँ जुन लगे नि, यो लगे नि 30 रुपियाँ, यो लगे नि 30 रुपियाँ, यो लगे नि 30 रुपियाँ। के को साग यो चाहिँ? मेथीको भाइ। मेथीको आयो त लट्टे। मलाई यो दुईवटा दिनु न। कति? 60 रुपियाँ। कहाँबाट ठेल्दै आउनुभएको? हजुर, त्यहाँदेखि चौक हुँदै त्यहाँदेखि चाहिँ उतै फेरि यता उता पुगेर फेरि फर्किनु भयो। परिहाल्यो त्यही त आमा। नगरपालिकाले ठेल्न दिँदैन है, समाज्यो भने मलाई पर्दैन। तपाईँ राख्नु, तपाईँ राख्नु, ठिक छ, तपाईँ राख्नु। साग किनेर कुरै कुरामा आमाले आफ्नो दुःखहरू सुनाउनु भयो। नगरपालिकाले समाते भने यो सबै लग्छ होला? सबै लान्छ भाइ, लगिदिन्छ है। लगिदियो, 30 हजार लगिदियो। गाडै लगिदियो? गाडै लगिदियो। कुरा गर्दा गर्दै आँखाबाट आँसु झर्दै आफ्नो श्रीमानलाई 2 वर्ष अगाडिदेखि क्यान्सर लागेको र उपचार गर्दा गर्दै भएको सबै सम्पत्ति गरगहना सक्यो र पैसाको अभावको कारण किमो पनि चढाउन गएको छैन भन्दै आफ्नो दुःख अनि व्यथाहरू सुनाउनु भयो। अब अङ्कललाई त्यो क्यान्सर भएको, बाबु क्यान्सर भएको, 2 वर्ष भयो उपचार गरेको। हजुर, उपचार गर्ने पैसा छैन, अब त लिए भन्छ हस्पिटलमा, उपचार गर्ने पैसा नभएर लगाएको छैन। 2 वर्ष भयो? अब कार्तिकमा 2 वर्ष हुन्छ। 2 वर्षमा त अब भएको सबै सम्पत्ति पनि पैसा भएको। अब त अनि अब उपाय केही पनि नभएर अब चाहिँ नलाने नै भनेको। अनि त्यस्तो डराउनु पर्दैन, सक्छौ भने खर्च गर्न सक्छौ भने विश्व हुन्छ भनेर भन्छ डाक्टरले। हजुर, अनि अब हाम्रो उपाय नै छैन। 1 लाख 1.5 लाख 2 लाखको चाहिँ किमो चढाउनु पर्छ भन्छ। पहिले नि 12 वटा किमो चढाएको, 12 चोटि। हजुर, त्यहाँबाट फेरि अस्ति पछि पनि चढायो 3-4 चोटि। अब यही ठेलाको भर छ, आजसम्म त यही ठेलामा साग बेचेरै बुढाबुढी छाक टार्दैछौँ भन्दै आमाले मनभित्रको गाँठो खोल्नुभयो। तपाईँहरू अब गुजरात यही ठेलाले चलाइराख्नु भएको? यही ठेलाले चलाएको बाबु, पोहोर त त्यही पनि मैले गरिनँ। उता जाँदा नि यस्तो भन्छन्, उता जाने यस्तो भन्छन्, काम गर्दै आएको मान्छे म हामी गर्दाखेरि मलाई पनि अब हेर्नु डिप्रेसन भएछ। अनि मैले नि अहिले चाहिँ अलिअलि राम्रो भयो। हजुर, दबाईले ज्यान खोलिरहेछ। आमाको कुरा सुनेर एकदमै दुःख लाग्यो, आँखाभरि आँसु भयो। के गर्नु, जे लेखेको छ त्यही भोग्नुपर्छ भन्छन्। हेर्नुहोस् त, रिटायर भएर छोराछोरीको कमाइ खाएर घरमा आनन्दले बस्नुपर्ने बेला ठेलामा यसरी साग बेचेर दुःख गर्नु परेको छ, गुजारा चलाउनु परेको छ, छाक टार्नु परेको छ, त्यही रोगी क्यान्सर रोगी बुढालाई पाल्नु परेको छ। कति दुःख लाग्दो कुरा। यदि कसैलाई आमाको दुःख देखेर, आमाको सङ्घर्ष देखेर, आमाको व्यथालाई कथालाई बुझेर यदि सहयोग गर्न चाहनुहुन्छ भने मैले आमाको नम्बर चाहिँ तल डिस्क्रिप्सनमा राखेको छु, तपाईँले आमालाई फोन गरेर आमालाई भेटेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ है भन्दै आजको यस भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु।